हाँ पिंकी दिया रहे बड़ी साइड में बैठ के फोटो खींचे छ मैले लगाएको फोटो खिच्नु है ल ल पर्मिला भाउजू अलि खुट्टा भित्र नहाल्नु के नत्र चापिन्छ मासु त्यही छ के खोइ केही फुलहरु पनि केही रहेछ है अर्को हात दे गाडी भेट्यो ओ भाइ आकारमा बोल्दै थियो ओए तपाईको भाइ अनि त्यो तपाई लगाइदिनु भयो मम्मी की उंगली केटी खेल्छ कि मम्मी ल्याब देल के नमस्ते भाइ पैसा दे नमस्ते भाइ खुट्टा मुनि राख्नुहुन्छ झोलामा राख खुट्टा भित्र राख्नुहुन्छ राजु के थियो राजु फोन गरेछ बुझाइ देखा दे कका फोन गर्छ कका फोन लगा छ हेलो आया देखे यो उता कुलोमा पेन्टिङ है टीवी चला देले छै कि कुछ सुनाइबे न करै देखिए रूम भरल छै हम यूट्यूब में हम वीडियो हालेंगे तो देख ला यूट्यूब में या नहीं तो देखा टीवी चला देने से देखे कुछ तो समझे नहीं बुझे आवाज नहीं आवे कुछ ये हम यूट्यूब में वीडियो पे हम वीडियो हाल यूट्यूब के लिंक हाल हमें देख ले पापा फोन करे छे कतो फोन करे छे के ये देखो ताबे एक्शन देखो 2-4 मिनट नहीं कहलिए तो वीडियो हाल जा यूट्यूब में देख ले तो है आवाज कुछ ने सुनाई अपने का टीवी चल रही है गोविंद हाय बाबू भौजिया रोशन के गाल में कहाँ लगा दिलिए लगवे है तावे लगवे नीतीश को बढ़िया से भाग्य पैसा
मलाई केक दिनु त अलिकति अझै दिनु त एउटा अभी वीडियो कर फोन करने पापा फोन फोन थोड़ी ना हम कुछ करे छी फोन तो हम तनी करे छी एउटा हम सब करे यहाँ पुऱ्याउनु पर्यो है ल केटाको जब पुरा मगर खानी नै ओए दादू खाइ ला ये Anda. Wah, cuma mana? Dia harus working bank pada ada nanti akni. Jadi ya, dia orang ada. Nah, kali siar cendera. Anda lalu Ini jadi kalau और मैं साउंड कम कर दे तो भाई जैकेट खोलना तब नहीं खोले तो खोल ये पठा दो ऐसे आता भाग ना खेब को ना ए त खिबे पिबे लागले त खिबे बेर में कतो जाइ छै भैया इतना ना खाए के त ए भैया त खाइए के जते कथि ला टिका लगा देला बेला हां त भाई लगा ना ऐसा खा देबे बिना सब पहले पाऊ बोला दिया दिल से दिया ना छुपा दिया काम पे तो ये दीदी आई जाए अनिता भयो भने ल यो काम खतम गर अनि कता पस्किदे चल अनि मलाई ल्याइदिने उ लगाउनु भयो टिका ओइ टिका लगाइदिनु भयो मैले लास्टमा सबैले ए अब छैन त कोही लगाउँदा हुन्छ त अनिता अनिता त्यो भुजाहरू त्यो मिसाउँदै गर्न रिमोट उता छ हेरौँ न साउन्ड कम गरेर लगाइदिनु न भोजपुरी खाइसक्नु भयो बाबु यताको छ अरे ओइ यताको छ यताको खोइ माथिको तीनटा छ नि बस्नुको दिदी मेरो अघि चाहिँ त्यो माथिको छ क्या म देखाइदिन्छु यता देखाउन पहिला म देखाइदिन्छु अब टिभी नै बन्द भयो अब आफै बन्द भइहाल्छ अब फेरि चलाउनु पर्छ बन्द भयो त्यो अघि भाडा अगाडिमा भुजा पनि अनि त्यो पनि मिसाइदियो अनि पत्रीहरू निकाल्दै गिलास निकाल्दै लगाइदियो भोजपुरी गीत जमुना नाच छ एकछिन भोजपुरी गीत लगाइदियो नि जिमेल भइरहेछ के भइरहेछ साउन्ड पहिला काम गर्नु क्या नि हुनु है अनि धेरै पढ्नु पढेर ठुलो मान्छे सबै कम गरिदियो त
बर्थडेवाला बाउलाई त नचाउनु पर्यो नि नानी छोरोको बाउलाई हो त ऊ साली छ त उता नचाउनु न दुईजनाले नै जमुना छँदैछ त नाच्न नाचिदिने हो नि आउनु परेन यो भेला चाहिँ हो एकचोटि गर्ने कोकोले पु भएन है लु भन्नु के एकजना छ तपाईँ खानु नि भइहाल्छ ल अहिले खाने खाऊ त ल नि त अहिले एकछिनमा खाने यो राखिदिन्छ खानु नि भाउजू तिम्रो बर्थडेमा अरूले पुगेन भने त फेरि नितिशको बर्थडेमा मैले के खाइन भन्दैन ल तपाईँ खानु न